गान्धी जयन्तीको उपलक्ष्यमा सोमबार कालचिनी थाना अन्तर्गत पर्ने मेचपाडा 8 नम्बर गाउँका युथ टिमद्वारा 8 किलोमिटर टाइगर म्याराथन सम्पन्न गरियो। डुवर्सको मालबजार मेनग्लासदेखि नगरकट्टा हाँसीमारा दलसिंहपाडा जयगाउँ अलिपुरद्वार एवं विभिन्न चिया कमानका किशोर किशोरीहरूले उक्त म्याराथनमा भाग लिएका थिए भने म्याराथनलाई गाउँकै स्थानीय समाजसेवीहरूले हरियो झण्डा देखाएर प्रस्थान गराएका थिए। मेचपाडा 8 नम्बरदेखि कालचिनीसम्म र कालचिनीबाट मेचपाडा 8 नम्बरसम्म जम्मा 8 किलोमिटरको टाइगर म्याराथन दौडमा बोइज वर्गमा जम्मा 190 जनाले भाग लिएका थिए। अन्ततः उक्त टाइगर म्याराथनमा बोइज वर्गमा प्रथम स्थान ओगट्न मालबजार मेनग्लासका रोशन मुन्डा सफल भएका थिए भने दोस्रो स्थानमा जोनसन बेग नगरकट्टा र तेस्रो स्थानमा प्रफुल्ल उराउ बुखिमबारी चयनित भएका थिए। यसरी नै गर्ल्स वर्गमा प्रथम स्थानमा तारा लोहार गोपालपुर, दोस्रो स्थानमा रिहा महन्त अलिपुरद्वार र तेस्रो स्थानमा अमृता उराउँ डिमा चियाबारीलाई पुरस्कार प्रदान गरिएको थियो। नमस्कार, द हिमाल वर्ल्डमा यहाँहरूलाई फेरि हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ र आज धेरै ऐतिहासिक र महत्त्वपूर्ण दिन महात्मा गान्धीको जन्मदिन यो 2 अक्टोबर आज सर्वत्र पालन भइरहेको छ र नेसनल फेस्टिभलको रूपमा सबैले नै पालन गर्ने गरेको सर्वविदितै छ र आज यस क्रममा धेरै गाउँका कुना काप्चामा पनि धेरै कार्यक्रमहरू इभेन्टहरू सम्पन्न भइरहेको छ र यसै क्रममा डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको कालचिनी थाना अन्तर्गत पर्ने सानो गाउँ मेचपाडा नम्बर 8मा मेचपाडा नम्बर 8कै यहाँका केही धावक र फुटबल प्रेमी अनि फुटबल खेलाडी साना साना भाइ बहिनीहरूले यो रन फर पिस एन्ड हार्मोनीको थिममा जुन चाहिँ टाइगर म्याराथनको आयोजना गर्यो आज बिहान र यस कार्यक्रममा जम्मा 190 जना धावकहरूले पार्टिसिपेन्टले सहभागिता जनाएको थियो र विभिन्न ठाउँबाट डुवर्सको मालबजारदेखि सुरु गरेर अलिपुरद्वार र कोचबिहारसम्मका पार्टिसिपेन्टहरूले यो म्याराथनमा सहभागिता जनाएको थियो भनेदेखि गर्ल्स र बोइज क्याटेगोरीमा जुन चाहिँ यो म्याराथन थियो र गर्ल्स क्याटेगोरीमा अलरेडी प्राइज डिस्ट्रिब्युसन भइसकेको छ र उहाँहरू समयको अभावले गर्दा गर्ल्सहरू उहाँहरूले आफ्नो पुरस्कार पारितोषिक लिएर उहाँहरू गइसक्नु भएको छ र अहिले हामीसित बोइज को जुन चाहिँ यो टाइगर म्याराथन रन फर पिस एन्ड हार्मोनी जम्मा 8 किलोमिटरको जुन चाहिँ म्याराथन थियो 4 एन्ड 4 किलोमिटर अप एन्ड डाउन गरेर यो म्याराथनमा प्रथम भएको छ हाम्रा गुरुबथान मिनग्लास टी गार्डनका भाइको नाम के हो? रोशन मुन्डा र सेकेन्ड पोजिसनमा आएको छ भाइको नाम? जोनसन बेग भाइको घर नगरकट्टा र तृतीय स्थान ओगट्नु सफल भएको छ यो म्याराथनमा भाइको नाम? प्रफुल्ल उराउँ भाइको घर बुकिमबारी र यो तिनजना पार्टिसिपेन्टहरू यो म्याराथनमा 8 नम्बरले सञ्चालन गरेको यो युथ टिमले सञ्चालन गरेको म्याराथनमा यो विजेता तिनजना यहाँ उपस्थित छन् र आज विशेष गरेर हामी सानो भाइहरूलाई यो भाइ प्रथम स्थानमाका भाइको नाम रोशन मुन्डा भाइ मिनग्लास गोरुबथान ब्लकबाट आइरहेको छ र भाइलाई यो म्याराथनमा कतिपल्ट भयो भाइले? मैले म्याराथन थुप्रै जग्गामा खेलिसकेको छु र यहाँबाट आएर यस्तो थाहा छैन मलाई कतिवटा यस्तो भयो तर थुप्रै जग्गामा यस्तो पार्टिसिपेट गरिरहेको छु। कति जग्गा यसरी फर्स्ट सेकेन्ड थर्ड पाएको छ भाइले? हजुर, फर्स्ट सेकेन्ड थर्ड त के भनौँ, धेरै जग्गामा यस्तो पाइरहेको छु र गिन्ती छैन। कति किलोमिटर थियो भाइ? 8 किलोमिटर। यो चाहिँ 8 किलोमिटर लामो। कतिसम्मको भाइको टार्गेट छ कुद्ने? मेरो योपालि 4 तारिक जुन चाहिँ आगामीकाल हुनेवाला छ सिक्किममा जुन चाहिँ त्यसमा चाहिँ भाग लिनु गइरहेको छु। कति किलोमिटर? त्यसमा चाहिँ हाफ म्याराथन 21 किलोमिटर। हजुर, त्यसमा पनि जाने? हजुर, त्यसमा जाने। भाइलाई रोशन भाइलाई धेरै धेरै बधाई छ। मिनग्लासको भाइ, हाम्रो डुवर्सकै भाइ, एकजना आदिवासी युवा केटा र उहाँले यो म्याराथनमा भाग लियो र त्यस्तै सेकेन्ड पोजिसनमा आएको छ हाम्रो भाइको नाम के भन्यो, जोनसन ब्याग को घर चाहिँ नगरकट्टा र नगरकट्टाको भाइ हाम्रो आदिवासी
कम्युनिटी यह भाई एकदम नहीं खेला में आतुर अलग डुवर्स को परिस्थिति एकदम नहीं विकराल डुवर्स में तिम्रो उमेर को केटाकेटी अलग ड्रग्स खाएर शेष भाग है नशापानी में के सन्देश दिन चाह अब के सन्देश दिन अब यहाँ मेचपाड़ा आएर म्याराथन पार्टिसिपेट कर राम्रो लाग्यो अब यो यहाँ आएर फर्स्ट टाइम हो यो हैन भाइको अब के छ सोसाइटीमा आफ्नो यंग एजलाई के सन्देश छ ड्रग्स खानु यो कुद्नु खेल्नु कुद्नु खेल्नु कुद्नु खेल्नु पर्छ र भाइको यो सन्देश र त्यस्तै यो तृतीय पोजिसनमा बुखिमबारीबाट आएको भाइ हाम्रो प्रफुल्ल उराउ भाइले कति पल्ट लियो म्याराथनमा यसरी पार्टिसिपेट कति पल्ट गर्यो पार्टिसिपेट त बहुत पल्ट गर्यो अनि गिन्नु सक्दैन बहुत पल्ट अब अझै भविष्यमा कुन कुन म्याराथन छ ठुलो ठुलो म्याराथन कुद्ने तर के भन्छौ साथीभाइहरूलाई के सन्देश दिन चाहन्छौ साथीभाइहरूलाई सन्देश दिन चाहन्छु कि उनीहरू यो गलत रास्तामा नजाओस् जो यो सिगरेट गान्जाहरू खानु जान्छ उनीहरूलाई राम्रो यो ठिक छ त्यसको बदली खेला गर्नु पर्यो होइन कुद्नु पर्यो कुद्नु पर्यो खेल्नु भाइलाई धेरै धेरै धन्यवाद तिनजना पार्टिसिपेन्ट मसँग हुनुहुन्थ्यो र अहिले मेचपाडा 8 नम्बरमा यो पुरस्कार उहाँहरूले फर्स्ट सेकेन्ड थर्ड म्याराथन जितेर सक्सेस भएको छ र हामी कमिटीसँग पनि बात गर्नेछौँ जी ये एक से नो टु ड्रग्स का अभियान लेके हामीले मेचपाडा 8 पे फर्स्ट टाइम म्याराथन रेस स्टार्ट किया जो 8 किलोमीटर का था इसमें गर्ल्स बॉयज लगा के पार्टिसिपेट 190 के समथिंग 190 था इसमें अच्छा हुआ सब कुछ हमको सब लोग सहयोग किया सब मिलके गांव का जितना भी बुजुर्ग लोग है उन लोग से मैं सहयोग मिला प्रशासन से सहयोग मिला कुल कितने पार्टिसिपेंट थे 190 पार्टिसिपेंट थे गर्ल्स और बॉयज मिला के यस गर्ल्स बॉयज मिला के 190 थे मैंने इसमें किस किस को प्राइज दिया गया इसमें फर्स्ट सेकेंड थर्ड और गर्ल्स में टॉप 10 और बॉयज में टॉप 15 तक प्राइस डिस्ट्रीब्यूट किया और सबको जितना भी पार्टिसिपेट है उन लोगों को सर्टिफिकेट और मेडल कहाँ से आए लोग दूर दूर से आए वो मालबजार बिन्नागुड़ी अलीपुर कूचबिहार मादारी हाट बीरपाड़ा और यहाँ सामने जो लोकल से भी आए सब लोग मिल के आए हैं भाई का नाम मेरा नाम एंजल दर्जी ऑर्गेनाइजिंग टीम का भाई ऑर्गेनाइज टीम का नाम मैराथन टाइगर मैराथन यूथ टीम निकिया था मैराथन 8 किलोमीटर र म डुवर्स अलिपुरद्वारबाट प्रदीप लाम नागाल्यान्ड स्टेट टियर 200 गोल्ड मन्थली लॉटरी पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टीड टिकट मूल्य 200 रुपया पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट डीपीएमआई सिलगढी भर्ना खुलिरहेछ भारतको लिडिङ प्यारामेडिकल इन्स्टिट्युट सरकारद्वारा अनुमोदित कोर्सहरू अनुभवी स्टाफ र फैकल्टी स्टेट अफ आर्ट ल्याब्स एन्ड इन्फ्रास्ट्रक्चर डेडिकेटेड स्कलरसिप सेल प्रशिक्षण र प्लेसमेन्ट सेल 100% प्लेसमेन्ट रेकर्ड उत्तर बङ्गाल र सिक्किमकै सर्वश्रेष्ठ प्यारामेडिकल संस्थानको रूपमा सम्मानित डिपिएमआई सिलगढी इएमआई सुविधा 0% ब्याजमा उपलब्ध पश्चिम बङ्गाल क्रेडिट कार्ड योजना उपलब्ध सम्पर्क गर्नुहोस् डिपिएमआई सिलगढी 7001812356 6294777731 www.dpmisilgari.com